नीति पर्दा हो नारा नीति खाली गर गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र खारेज गर खारेज गर खारेज गर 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो सर्वप्रथम तपाईहरुलाई हार्दिक धन्यवाद दिन स्वागत गर्न चाहन्छु। यो आज शाही युवा शक्ति नेपालको निमन्त्रणालाई पालन गर्दै हाम्रो पूर्व इआई साहब विभिन्न संगठनका चाहिँ प्रमुखहरू आउनु भएको छ। यस कार्यक्रममा सहभागी भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आदरणीय युवा साथीहरू, आदरणीय जनसमुदायहरू र जसले हामीलाई सुन्नु भएको छ, यस दरबार क्षेत्रमा व्यवसाय गरेर बस्नुभएका आदरणीय जनसमुदायहरू, म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो नारायणी ऋतु हुँदा तपाईँ हाम्रो ब्याड लक भएको छ र गणतन्त्रले यसलाई एउटा भूत घर जस्तो बनाएको अवस्थामा अब नेपाली जनता नारायणी आज हामी चाहिँ शान्तिपूर्ण आन्दोलन मार्फत यहाँ साङ्केतिक कार्यक्रम गर्दै आएको छौँ र केही समय छोटो समय छिटोभन्दा छिटो हामी अब आउने जुलुसमा नारायणीको गेटसम्म मात्रै रोकिने छैनौँ। हामी नारायणीभित्र छिरेर त्यो श्रीपेज लिएर श्रीपाद ज्ञानेन्द्र सरकारको टाउमा यहाँभित्र रहेको श्रीपेज त्यो जनताको नासो हो। त्यो श्रीपाद ज्ञानेन्द्र सरकारले जनताको लागि दिएको हो। त्यो जनताको नेतृत्वमा त्यो श्रीपेज खोसेर श्रीपाद ज्ञानेन्द्र सरकार लगाउनेछौँ हामी। त्यसकारणले त्यो दिन चाँडोभन्दा चाँडो ल्याउनेछौँ। त्यसको लागि जनताको सहभागिता महत्त्वपूर्ण हुनेछ। हामीले बारम्बार जनतालाई आह्वान गरेका छौँ, राष्ट्र पुनर्स्थापना गरौँ, श्रीपाद ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। त्यसको लागि जनता चाहिएको छ, जनताको सहभागिता चाहिएको छ, जनता लाखौँको सङ्ख्यामा चाहिएको छ। त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र म यहाँ धेरै लामो भाषण गरिरहन चाहन्न। आज शाही युवा शक्ति नेपालले 10औं वसन्त पार गरिरहँदाखेरि जनताको उल्लेखनीय सहभागिता बढेर गएको छ। जनतामा राजा चाहिन्छ भन्ने विचार निडर हिसाबले निस्केको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामीले अहिलेसम्म गरेको कार्यक्रमको कारणले आज यो देशमा सडकमा जनता ननिस्के पनि देशमय राष्ट्र संस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भन्ने माहौल बनेको छ। त्यसको लागि म जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जनताहरू मनमा राजा बोकेर बस्ने होइन, अब त्यो मनमा राजा बोकेर बस्ने जनता सडकमा आउनुहोस्, फेसबुकमा पोस्ट गरेर बस्ने होइन। त्यो फेसबुकमा पोस्ट गर्ने जनता सडकमा आउनुहोस्, नारायणी आउनुहोस् र श्रीपेज लगाएर श्रीपाद ज्ञानेन्द्र सरकारलाई लगाउँ। ढिला नगरौँ। जति ढिला गणतन्त्र रहन्छ त्यति धेरै नेपाली जनताले दुःख पाउनेछन्। र गणतन्त्र चारैबाट उखाल्नु नेपाली जनताको लागि धार्मिक कार्य हुनेछ र नेपाली जनताको नराम्रो दिनहरूको पनि अन्त्य हुनेछ। त्यसकारणले गणतन्त्र फालौँ, धर्म निरपेक्षता फालौँ, संघीयता खारेज गरौँ र राष्ट्र संस्था पुनर्स्थापना गरौँ र श्रीपाद ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गरौँ। यो हामीले भनिरहँदाखेरि हिजो थोरै मान्छे थिए, आज बढेका छन् र भोलि अवश्य पनि यो कार्य पूर्ण हुनेछ। जनतामाथि हामीलाई पूर्ण विश्वास छ र जनताको साथ लिएर गणतन्त्रको दाह संस्कार गरेर नेपालमा राष्ट्र संस्थाको पुनर्स्थापना गर्ने हामीले अठोट लिएका छौँ। अब आउने शाही युवा शक्ति नेपालको 11औं वर्ष राष्ट्र संस्थामय हुनेछ। र यति भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि हाम्रो र्याली फेरि शान्तिपूर्ण ढङ्गबाट फेरि रत्नमार्ग जानेछ। यहाँ हाम्रो प्रमुख चाहिँ व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँहरूले पनि केही बोल्नु हुनेछ। 2 शब्द बोल्नु पर्ने। जय नेपाल, जय नेपाली। यहाँ उपस्थित आयोजक वर्ग जसले नेतृत्व गर्नुभएछ पशुपति खड्काज्यू र उहाँका समूह, यहाँ प्रतिनिधित्व गर्नुहुने विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधिज्यूहरू, विशेष गरेर यहाँ उपस्थित रहनुभएका युवा नेपाली शक्तिहरू, हामी हेर्दाखेरि सङ्ख्या कम होला, हाम्रा विचार उच्च र विशाल छ।
राष्ट्रको आवश्यकता के हो, राजनैतिक रोग के हो, त्यसको उपचार नभएको कारणले आज हामी हाम्रो आस्थाको केन्द्र नेपाली एकताको प्रतीक राजदरबारको गेटमा आएका छौँ। यो गेट त अहिले पनि ताल्चा फोड्न सकिन्छ, तर 75 जिल्लाको पुरानो 75 जिल्लाको प्रतिनिधित्व सहित त्यो दिन साइडमा त्यो ताल्चा फोडेर नेपाली एकताको प्रतीकलाई यहाँ ल्याएर हामी चाहिँ शुभ राज्याभिषेक गराउनेछौँ। त्यो दिन छिटो आउँदैछ। यो तालिमको साथसाथै म के अनुरोध गर्दछु भन्दाखेरि बुलेट टु ब्यालेट, ब्यालेट टु प्यालेस बसेको त्यो विदेशी षड्यन्त्रको बदला लिनुपर्ने छ। त्यो बदला यो माइकबाट होइन, राज्यको अधिकार प्राप्त गरेर, अनुसन्धान गरेर, प्रमाण फेला पारेर यही नेपालकै सर्वोच्च अदालतको त्यो कठघराबाट ती अपराधीहरू, ती देशद्रोहीलाई हामी सजाय दिनेछौँ। नागरिक अदालतले सजाय दिनेछ। आदरणीय युवा जनशक्तिहरू, यो आवाजलाई हिमाल पहाड तराईमा पुगाउनु पर्ने जरुरी छ। संस्कृति, प्रकृति र प्रविधिलाई उपयोग गरेर देशका चौतर्फी विकास गर्ने हाम्रा विकासका योजनाहरू धेरै छन्। अहिले विकासका कुरा गर्ने बेला होइन। अहिले त के भन्दाखेरि रोग भोग र यिनीहरूले चाहिँ जुन बेरोजगारको कुरा गर्ने जिम्मेवारी कर उठाएर बस्ने सरकारको, हामी त यो राज्यमा दिगो शान्तिको लागि, यो राजनैतिक दिगो चाहिँ रोगको चाहिँ निराकरणका लागि आएका छौँ। दिगो रोग भनेको संहिताको खारेजी, राजसत्ताको पुनर्स्थापना, सनातन हिन्दू राज्यको पुनर्स्थापना, तीनटा पिलरको कुरा गर्छौँ। नागरिक आएपछि हाम्रो राष्ट्रको राष्ट्रिय सेनाले सहयोग गर्नुपर्दछ। त्यो सेनाको धर्म पनि हो। देशलाई चुङ्गुलमा राखेको छ। म यहाँलाई विनम्र अनुरोध गर्दछु, यही ठाउँमा भाषण गर्ने प्रधानमन्त्रीको टोली, अर्को टाढा गएर भाषण गर्ने विद्रोही नेताको टोली, जसले देशका तस्करका पैसा लिएर तस्करका राज्यका ढुकुटी मासेर आएका थिए। हामी त आफ्नो घरबाट आफ्नो खल्ती र क्षमताले यहाँ उपस्थिति भएका छौँ। यो गुणात्मक उपस्थिति हो। त्यसैले अबको चाहिँ विकल्प भनेको तीनटा कुरा छ। पहिलो विकल्प त सदन हो। सदन नाकायम भइसक्यो। अदालतले निर्णय गर्यो, तर त्यो निर्णयको अनुभूति जनतालाई भएको छैन, किनकि रोग र उपचारको भेट भएन। रोग र उपचारको भेट गर्नको लागि यो ढोका खुला गर्ने दिन आउँदैछ। सेनाले तलब खाएर युनिफर्म लाएर बसेको छ। उसको आदर्श हो नागरिकको आवाजलाई सम्बोधन गर्नु। यदि हाम्रो नेपाली नागरिक उठेको बेलामा नेपाली सेनाले सहयोग गर्नु परम धर्म हो, गर्दैन, नागरिक सेना तयार हुनेछ। त्यसैले सदनबाट विश्वास छैन। अर्को विकल्प चुनाव थियो। चुनावमा जनविश्वासै छैन। रक्सी र चाड रक्सी र मासुमा चाहिँ भोट बिक्ने प्रविधिबाट हामीले अब सनातन प्रविधिमा आउनुपर्नेछ। त्यसैले अबको विकल्प बाँकी दुईटा कुरा छ। यो सबै राष्ट्रवादी देशभक्ति नेपाल प्रेमी साथीहरू, नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट एकीकृत हौँ। एकताको सन्देश आओस् आजबाट। शाही शक्तिले 10 वर्षको आवाजै ल्यायो। अहिले चाहिँ 1500 भन्दा बढ्ता संख्या छ भन्ने कुरा आउँछ। अब एक हुनुको विकल्प छैन। एक हुँदाखेरि राजाको नाममा, हिन्दूको नाममा, राष्ट्रियताको नाममा विदेशीको गोटी बन्ने दलालहरूलाई पनि यही ठाउँमा ल्याएर पाता कसेर जेलमा राख्नेछौँ हामीले। भारत र चाइना छिमेकी राष्ट्रले पनि यो देशको सनातन धर्मको लागि अब सहयोग गर, सद्भाव राख। तर यहाँ चाहिँ षड्यन्त्र नगर राजनीति हामी गर्छौँ। विकासमा तिमीले सहयोग गर। राजा नेपाललाई मात्र होइन, भारत र चाइनाको बिचमा स्वतन्त्र राज्य नेपालको अस्तित्वले भारत र चाइनाको पनि रक्षा हुनेछ। यो कुरा ख्याल गर्नुपर्छ हाम्रा छिमेकी राष्ट्रहरूले। टाढाको राष्ट्र अमेरिकाले प्रजातन्त्रको नाममा नेपालमा माटो सुहाउँदो प्रजातन्त्रको लागि अमेरिकाले सहयोग गर्नुपर्छ। होइन भने नेपालसँग अन्तर्राष्ट्रिय कोर्टमा जाने विभिन्न मुद्दाहरू छन्। जमिनका मुद्दा छन्, जनता नागरिकताका मुद्दा छन्, मानवताका मुद्दाहरू छन्। खबरदार। त्यसैले अब अन्तिम विकल्प भनेको चाहिँ के हो त, आन्दोलनले पनि भएन भने अर्को विकल्प हामीसँग छ। त्यो बाध्य हुनेछ। हामी सकेसम्म शान्तिको मार्गमा जाँदैछौँ। अन्यथा आन्दोलनभन्दा पछिको अर्को बाटो छ। त्यो के छ तपाईँहरू आफै भन्नुहोस्। आन्दोलनले भएन भने के गर्न सकिन्छ तपाईँहरूले मनमा कल्पना गर्नुहोस्। त्यो भनेको
जनक्रान्ति हो। त्यो क्रान्ति हामी अब सारा राष्ट्रवादी शक्तिहरू एक भएर जाउँ, विदेशीको दलालको पैसामा नजाउँ। हामीले संस्कृति प्रकृति र प्रविधिलाई प्रयोग गरेर विकास गर्न र हाम्रा नेपालीका रोग भोग बेरोजगारहरू युवाहरू खाडीमा गएका पसिनाहरू नेपालमै उपयोग गर्ने ठाउँ छ। धेरै विकासको कुरा पछि गरौँला। त्यसैले राजनैतिक रोग भनेको राज संस्था सहितको प्रजातन्त्रबाट नै निराकरण हुने भएको हुनाले विनम्र आग्रह गर्दछु र 10 वर्षको यो उहाँहरूको चाहिँ यो चाहिँ वर्ष साँठगाँठले अब राष्ट्रिय एकताको चाहिँ मेसेज बाहिर जाओस्। म त्यही कुरा एकताको लागि अनुरोध गर्दछु। नेपाल नागरिक अभियानको राष्ट्रिय समिति हुँदैले हामी मिलेर जाउँ। पदमा चाहिँ नपुऱ्याउँ, पद आफै आउँछ, नेताको जिम्मेवारी आफै आउँछ। इमान्दार नेता, ट्रान्सफर्मेसन लिडरसिप, सुधारवादी नेता चाहिएको छ। जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल। अब सबैजना साथीहरू अब हामी दुई लाइनमा राजतन्त्र पुनर्स्थापना गरौँ। हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ गणतन्त्र मुर्दाबाद, गणतन्त्र गणतन्त्र राजतन्त्र गणतन्त्र राजतन्त्र। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। विदेशी दलाल होशियार, संघीयता खारेज गरौँ, संघीयता खारेज गरौँ, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ, राजा चाहियो, नारायण रेड्डी घुमेर हाम्रो जुलुस फेरि रकमर आइपुगेको छ। जोरदार तालीले स्वागत गरौँ। राजतन्त्र
जिंदाबाद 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 राजतन्त्र जिंदाबाद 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 राजतन्त्र जिंदाबाद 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 गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र खारेज कर खारेज कर खारेज कर गणतन्त्र खारेज कर खारेज कर खारेज कर गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र खारेज कर खारेज कर खारेज कर राजतन्त्र जिंदाबाद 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 राजतन्त्र जिंदाबाद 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 गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र धोका हो धोखा हो धोखा हो राजतन्त्र जिंदाबाद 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 गणतन्त्र धोका हो धोखा हो गणतन्त्र खारेज कर खारेज कर खारेज कर गणतन्त्र खारेज कर खारेज कर खारेज कर राजतन्त्र जिंदाबाद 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 सायुव शक्ति जिंदाबाद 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 सायुव शक्ति जिंदाबाद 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 गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र धोका हो धोखा हो धोखा हो गणतन्त्र खारेज कर खारेज कर खारेज कर गणतन्त्र खारेज कर खारेज कर खारेज कर राजतन्त्र जिंदाबाद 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 राजतन्त्र जिंदाबाद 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 सायुव शक्ति जिंदाबाद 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 सायुव शक्ति जिंदाबाद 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 हाम्रो यो माइक्रोफोनमा हाम्रो सायुव शक्ति नेपालका महामन्त्रीज्यूलाई हस्तान्तरण गर्छु धन्यवाद उपस्थित राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, आज सायुव शक्ति नेपालको 10औं वर्ष पुरा भएर 11 वर्ष लागेको दिन यहाँहरू लगायत हामी सबै एकदम हर्षोल्लासित छौँ र हामी भर्खरै हाम्रो राजाको धरोहर नारायणी पुगेर त्यसको एउटा साङ्केतिक सरसफाइ गर्दै यहाँ पुगेका छौँ र त्यहाँ पुग्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन गर्दछु। नेपालीत्व जगाएर नेपाली भई बाँच्नेलाई, नेपालीत्व जगाएर नेपाली भई बाँच्नेलाई, आफ्नो धर्म संस्कृतिमा रमाएर हाँस्नेलाई, मातृभूमि नेपालसँग निहुरिएर बारम्बार यो कविको सबैलाई राष्ट्रवादी नमस्कार। राष्ट्रवादी नमस्कार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आजको यो र्यालीमा सहभागी भएर हाम्रो साई युवा शक्ति नेपालको कार्यक्रममा सहभागी भएर म तपाईहरुलाई, अब समय पनि धेर छैन, म आज तपाईलाई एउटा गीत प्रस्तुत गर्न चाहन्छु। अब गीत कसरी प्रस्तुत गर्छ यसले भनेर तपाईहरु, बाजा पनि छैन, केही पनि छैन, यो के गर्ला यसले भनेर लाग्दो। अब तपाईहरुले यो गीतलाई संगीत केले दिने हो त अब आफै जान्नु होला। यो किन यस्तो देश भयो भन्ने कुरो र राजाको आवश्यक किन भयो भन्ने कुरो मैले तपाईलाई गीतै मार्फत भन्नेछु। भ्रष्टाचारी नेताका पाराले है दुःख पाए नेपाली साराले, भ्रष्टाचारी नेताका पाराले है दुःख पाए नेपाली साराले, जनतालाई ढाँटेर देश हाके, लुट्तन्त्रलाई लोकतन्त्र फलाके, जनतालाई ढाँटेर देश हाके, लुट्तन्त्रलाई लोकतन्त्र फलाके। दुशासनका कुशासनले, दुशासनका कुशासनले नेपालीलाई थिचेको छ अपमानले, नेपालीलाई थिचेको छ अपमानले। अराजक तरिकाले देश चाल्यो, स्वाभिमानी नेपालीको मन जाल्यो, अराजक तरिकाले देश चाल्यो, नेपाली जनताको मन जाल्यो। जनताका गोजीमा दाम छैन है, पञ्चमाङ्गी नेताको काम छैन, जनताका
नेता खोजीमा दाम छैन है पञ्चमाङ्गी नेताको काम छैन ए दुःख पाइयो हन्तर खाइयो ए दुःख पाइयो हन्तर खाइयो ए सुशासन चलाउन राजै चाहियो सुशासन चलाउन राजै चाहियो हे राजै चाहियो राजा चाहियो ए सुशासन चलाउन राजा चाहियो राष्ट्रघाती माफिया तस्कर भ्रष्ट नेतासँग लागे लस्कर राष्ट्रघाती माफिया तस्कर भ्रष्ट नेतासँग लागे लस्कर दलाललाई चुनावमा भोट हाली उल्लु बनिरहेका छौ नेपाली दलाललाई भोट हाली उल्लु बनिरहेका छन् नेपाली भ्रष्ट नेताका पछि लागेर भ्रष्ट नेताका पछि लागेर देश विकास हुँदैन है भिख मागेर देश विकास हुँदैन है भिख मागेर रक्षा गर्न हाम्रो जीवधनको वेदना बुझ्ने जनमानको बचाउन नेपाली अस्तित्व राष्ट्रताकै चाहिन्छ है नेतृत्व ए बचाउन नेपाली अस्तित्व राष्ट्रताकै चाहिन्छ है नेतृत्व ए देश बचाउन राजा चाहिन्छ ए देश बचाउन राजा चाहिन्छ ए जनताले जनमुखी न्याय पाइन्छ जनताले जनमुखी न्याय पाइन्छ यो गीत तपाईँलाई मैले हृदयदेखि सुनाएँ म के भन्दैछु भने यो त हामीले अब हाम्रा शेर्पा जातिले के भन्दैछन् हाम्रा शेर्पा जातिले भने देशवासी नेपाली जनता हो देशभक्ति चेतना जगाऊ है देशको अस्तित्व बचाउन राष्ट्रता अब बिउताऊ है देशको अस्तित्व बचाउन राष्ट्रता अब बिउताऊ है ए देशवासी नेपाली जनता हो यति मात्रै होइन तपाईहरुलाई अब तराईवासीहरूले के भन्दैछन् अहिले लुट तंत्र चली देश में हो लुट तंत्र चली देश में लोकतंत्र के नाम में नेता सब दलाल बन के आयल हमारे सामने हो नेता सब दलाल बन के आए हमारे सामने अति भइल भ्रष्टाचार जनता परल मार में अति भइल भ्रष्टाचार जनता परल मार में राजतंत्र ही न्याय न्याय के परत अब हमरे नेपाल में राजतंत्र न्याय परल अब हमरे नेपाल में यसरी तराईवासीहरूले पनि भनिरहेका छन् अनि हामीहरूले के भन्दैछौँ भने अब हामीहरू तपाईहरुलाई म छोटो एउटा कविता सुनाउन गइरहेको छु छोटो कविता वास्तविक कविता के हो भन्नुहुन्छ भने दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा पसल थापी कति बस्छौ जुगाको मोलतोल गरी पसल थापी कति बस्छौ जुगाको मोलतोल गरी नाना भाती फलाक्दैछौ मिडियामा अनेक थरी नाना भाती फलाक्दैछौ मिडियामा अनेक थरी राष्ट्रवादी दरो नेता जनताले नपाउँदा छटपटाइरहेका छन् नेताले देश छपाउँदा तुच्छ स्वार्थ पुरा गर्ने राजावादीहरू भई हात मुसाइरहेका छन् राजाका सामुमा गई यस्ता अवसरवादीहरूले गर्दाखेरि आज यो परिस्थिति भएको मण्डले प्रवृत्तिले नै राजा संस्था गएको यो कुरा तपाईहरु स्वीकार गर्नुहुन्छ
मण्डले प्रवृत्तिले नै राज संस्था गएको, सत्य तथ्य लुकाउँदा लथालिङ्ग भएको, राष्ट्र संस्था देशको लागि अपरिहार्य भइसक्यो। राष्ट्र संस्था देशको लागि अपरिहार्य भइसक्यो। अभिभावक राजा नै बन्ने बेला त आइसक्यो। अभिभावक राजा नै बन्ने बेला त आइसक्यो। आजलाई यति नै मेरो घाँटीले अलिकति साथ नदिएको हुनाले मैले तपाईँलाई सबै कुरा सुन्न पाइनँ। धन्यवाद। जय देश, जय नरेश, जय राष्ट्र, जय जनता। आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू, आदरणीय जनसमुदायहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र विभिन्न चाहिँ हिन्दूवादी राष्ट्रवादी प्रमुख अभियन्ताज्यूहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र मैले अघि नै बोलिसकेको छु, तर पनि शाही युवा शक्ति नेपालको 10औं स्थापना दिवसको उपलक्ष्यमा जुन आज कार्यक्रम भयो, जुन यहाँको सहभागिता भयो, त्यसले चाहिँ जनतामा अझै राष्ट्र संस्थाको पक्षमा चाहिँ एउटा जोस र जाँगर भरेको छ। अवश्य पनि अब जनता चाँडै नै जागेर राष्ट्र संस्थाको पक्षमा अन्तिम लडाइँ लड्नेछन्, अन्तिम निर्णय गर्नेछन्। त्यो आशा चाहिँ आजको यस कार्यक्रमले हामीलाई दिएको छ। र आदरणीय सहभागी साथीहरू, युवा साथीहरू, दायाँ बायाँ छरेर रहनुभएका साथीहरू, केही समय यता ध्यान केन्द्रित गर्न म अनुरोध गर्न चाहन्छु। र हाम्रो उल्लेखनीय सहभागिता युवामय कार्यक्रम रत्नबार काठमाडौँ पुरै भरिएको थियो। त्यसको लागि पनि म सम्पूर्ण सहभागी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रम अत्यन्त लामो भयो, किन भन्दाखेरि चाहिँ भाषणको कार्यक्रम छोटो त छोटै भयो, तर पनि जुलुस भएको कारणले जुलुसमा चाहिँ जनसमर्थन धेरैभन्दा धेरै हामीलाई प्राप्त भयो। त्यसले अझै हामीमा एउटा ऊर्जा प्राप्त गरेको छ। र शाही युवा शक्ति नेपाल के हो, कसो हो भन्ने कुरा त अझै विभिन्न कार्यक्रममा म यहाँहरूलाई सम्झाउला बुझाउला। तर पनि म छोटो समयमा शाही युवा शक्ति नेपालले आजसँग 10 वर्षसम्म के गर्यो, शाही युवा शक्ति नेपाल भनेको के हो त भन्ने कुरा तपाईँलाई म सम्झाउन चाहन्छु। शाही युवा शक्ति नेपाल भनेको एउटा राष्ट्र संस्थाको पक्षमा जनतामा एउटा ऊर्जा थप्ने एउटा अभियान हो, एउटा सङ्गठन हो। र यो कुनै पार्टी होइन, यो राष्ट्रिय झन्डा बोकेर गणतन्त्रलाई जरैबाट उखाल्ने यसको एउटा सङ्कल्प छ। हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने एउटा सङ्कल्प छ र संघीयता खारेज गर्ने यसको एउटा अठोट छ। त्यसको साथ शाही युवा शक्ति नेपाल अगाडि बढेको छ। शाही युवा शक्ति नेपाल हरेक नेपाली जनताको मनमा दर्ता भएको छ। यो कुनै निर्वाचन आयोग र सिडिओमा दर्ता भएको छैन। यहाँलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। र जनताको साथ सहयोगले शाही युवा शक्ति नेपालले चाँडोभन्दा चाँडो राष्ट्र संस्था पुनर्स्थापना गर्नेछ। किनकि जनताको एउटा आशाको केन्द्रको रूपमा शाही युवा शक्ति नेपाल अगाडि बढेको छ। र हाम्रो साथसाथमा हुन त सयौँ अभियन्ताहरू पनि छन्, सयौँ सङ्गठनहरू पनि छ। र सम्पूर्णको चाहिँ सहयोग र सहभागितामा शाही युवा शक्ति नेपालले राष्ट्र संस्था पुनर्स्थापना गर्नेछ। र यो 10औं वर्ष हामी पार गरिरहँदाखेरि शाही युवा शक्ति नेपालले विभिन्न किसिमको धरना, जुलुस, विभिन्न किसिमको आमसभाहरू र विभिन्न यो राष्ट्र विरोधी तत्त्वहरूको पुतला दहन गर्नेदेखि लिएर अमेरिकन एम्बेसी घेराउ गर्नेदेखि लिएर इन्डियन एम्बेसी घेराउ गर्नेदेखि लिएर सम्पूर्ण कार्यहरू सम्पन्न गरिसकेको छ। तपाईँहरूको साथ र सहयोगले अब अवश्य पनि अब हामी अन्तिम लडाइँमा छौँ। जनताको चाहिँ जनजीविकाका सवालहरूमा पनि शाही युवा शक्ति नेपाल उत्तिकै चाहिँ बोलेको छ। शाही युवा शक्ति नेपालले साथ दिएको छ। र जनताको अब एउटै मात्रै इच्छा र चाहना नेपालमा गणतन्त्रको खारेजी, राष्ट्र संस्थाको पुनर्स्थापना हो। त्यो नेपाली जनताले मनमा बोकेर बसेका छन्। त्यो मनमा बोकेको नेपाली जनतालाई सडकमा उतारेर त्यो जनताको तागतले श्री 5 ज्ञानेन्द्र सरकारलाई गति आरोहण गराउने शाही युवा शक्ति नेपालको एउटा दृढ सङ्कल्प छ। त्यो अवश्य पनि आगामी वर्षभित्र हामीले पुरा गर्नेछौँ। र युवा साथीहरू, हुन त विभिन्न पार्टीमा ठुलो पार्टीको भातृ सङ्गठनमा धेरै युवाहरू चाहिँ बढारेर गएको देख्छु म। तर त्यहाँ पार्टीको स्वार्थमा नबग्न र कुनै पनि व्यक्तिगत स्वार्थमा नलाग्न म युवा र चाहिँ जनताहरूलाई म आग्रह गर्न चाहन्छु। यो राष्ट्रिय झन्डाको चण्ड सूर्य रक्षाको लागि नेपाली जनता माटोको टिका लगाएर शपथ ग्रहण गरेर अब राष्ट्र संस्था पुनर्स्थापना गराउन तपाईँहरू आउनुहोस्। पार्टीमा लाग्नु भएको छ भने पनि पार्टी बिर्सिनुहोस्, राष्ट्रिय झन्डा सम्झिनुहोस् र राष्ट्र संस्था सम्झिनुहोस्, हिन्दू राष्ट्र सम्झिनुहोस् र यो देशमा राष्ट्र संस्था पुनर्स्थापना गरौँ। अब धेरै नेपाली जनताले दुःख पाइसकेका छन्। अब धेरै दुःख नपाउनको लागि हामीले एउटा जनक्रान्ति, एउटा जनसङ्घर्ष गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि पनि घरबाट उठ्न म अनुरोध गर्न चाहन्छु। र आदरणीय साथीहरू, हेर्नुहोस्, तपाईँहरूको जुन उत्साह छ राष्ट्र संस्थाको, हुन त विभिन्न ठुला पार्टीहरूले यहाँ
काठमाडौँवासी र चाहिँ उपत्यकावासीको साथ नभएपछि तराईबाट लोभ देखाएर जनता किनेर रत्नबार गर्नु थाले। तर हाम्रो यी जनताहरू बिना स्वार्थ राष्ट्रको झन्डाको लागि, राष्ट्र संस्थाको लागि आज हजारौंको संख्यामा सहभागी हुनुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा जनताहरू एक मुठी चिउरामा र कुनै पैसाको लोभमा फस्ने छैनन्। हाम्रा जनताहरू राष्ट्रिय झन्डाको लागि दिनरात खटिनेछन् र राष्ट्रिय झन्डाको लागि चाहिँ यो माटोको लागि र राष्ट्र संस्थाको लागि अवश्य पनि यही नेपाली जनताले राष्ट्र संस्थाको पक्षमा परिवर्तन गर्नेछ। त्यो विश्वास छ। आगामी कार्यक्रमहरू पनि अवश्य हामी दिनेछौँ। यहाँहरूको सहभागिता बढ्दै जानेछ र जहाँसम्म लाग्छ मलाई, हुन त हामीले पटक पटक आह्वान गर्यौँ जनतालाई, आउनुहोस् आज यो दिनमा राष्ट्र संस्थाले लिन जाउँ, शिरबहादुर केन्द्र सरकार लिन जाउँ। पटक आज पनि आह्वान गरेका थियौँ, आउनुहोस् 21 गते राजा लिन जाउँ। खै जनता आउनु भएको, मनमा राजा बोकेर नबस्नुहोस्। राष्ट्र संस्था चाहियो भनेर फेसबुक र चाहिँ ट्विटरमा र टिकटकमा चाहिँ त्यो नाटक गरेर नबस्नुहोस्। आउनुहोस् राष्ट्र संस्था फर्काउनु सडकमा। शान्तिपूर्ण आन्दोलनले हामीले राष्ट्र संस्था त्यस कारणले हेर्नुहोस्, जनताको उपस्थिति र जनताको ताकतले नै फर्काउने हो। हामीलाई कुनै विदेशीले पैसा दिएर त्यो पैसाले किनेर त्यो जनताले चाहिँ जनतालाई एउटा चाहिँ किनुवा जनता, बिकाउ जनता बनाएर हामी राष्ट्र संस्था फर्काउन चाहँदैनौँ। बरु ढिला होस् तर नेपाली जनताले नै, नेपाली जनताको ताकतले नै हामी राष्ट्र संस्था फर्काउनेछौँ। तपाईँहरूले साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। हुन त हाम्रो यस कार्यक्रममा चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्था अभियन्ताहरू, उहाँलाई चाहिँ समयको अभावले हामीले कतिपयले चाहिँ बोल्ने इच्छा गर्दा गर्दै पनि हामीले टाइम दिन पाएका छैनौँ। किनकि यो कार्यक्रम चाहिँ नितान्त छोटो मिठो, भाषणको कार्यक्रम कम र यो कार्यक्रमले रिजल्ट दियोस् भनी चाहन्छौँ। किनकि अघिल्लो केही महिनामा चाहिँ देशको प्रधानमन्त्री केपी ओलीज्यूले नेपाली जनतालाई भ्रमित बनाएर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा केपी ओलीज्यूले निर्णय गर्नुहुन्छ भन्ने यो किसिमको भ्रमित बनाएर नारायणीमा आमसभा गर्नुभएको थियो। उहाँले त्यो चाहिँ भ्रमित आमसभा थियो। तर आज सत्य आमसभा, सत्य जनताको ताकत हामीले नारायणीमा लगेर देखाइसकेका छौँ। यो जनताले नारायणी जोगाउने छ, राष्ट्र संस्थाको पक्षमा निर्णय गर्नेछ। सत्यता यही हो। राष्ट्र संस्था र हिन्दू राष्ट्र फर्काउन हामी राष्ट्रिय झन्डा बोकेर कुनै चाहिँ ठुला पार्टीका मुखिया र कुनै विदेशी दलाल हामीलाई चाहिएको छैन। नेपाली जनताको नेतृत्वमा हरेक जनताहरू नेता भएर हरेक जनताहरू नेपालको झन्डा बोकेर राष्ट्र संस्थाको पक्षमा नेतृत्व गर्नेछन् र गणतन्त्र खारेज गर्नेछन्। त्यसकारणले आदरणीय जनसमुदायहरू, यहाँहरूको अमूल्य सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँको धेरै समय लिइरहन चाहन्न। आज यस साई युवा शक्ति नेपाल 10औं वर्षमा चाहिँ आइपुग्दाखेरि यहाँहरूको धेरै साथ र सहयोग मिलेको छ। जनताको साथ सहयोग अझै मिल्नेछ। साई युवा शक्ति नेपाल 10 वर्षबाट 20 वर्ष पुग्न नपरोस्, अब 11 वर्षमै राष्ट्र संस्थाको पक्षमा परिवर्तन होस् भन्ने म चाहन्छु। जनताले साथ दिनुहोस् र साई युवा शक्ति नेपालको निमन्त्रणा चाहिँ स्वीकार गरेर हाम्रा युवा साथीहरू विभिन्न ठाउँबाट गाडी रिजर्भ गरेर स्वतः रूपमा आउनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। म काभ्रेदेखि आउनुभएका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साई युवा शक्ति नेपालको विभिन्न तह र तबकामा रहनुभएका आदरणीय युवा नेतृत्वहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साई युवा शक्ति नेपालको निमन्त्रणा स्वीकार गरेर विभिन्न सङ्घ संस्थाका अभियन्ताहरू, कोही दृश्य रूपमा कोही अदृश्य रूपमा आउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जसले सडकको किनारबाट सुन्नु भएको छ हामीलाई, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनकि अर्को कार्यक्रममा उहाँहरू राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्थाको पक्षमा सडकमा आउनुहुन्छ। र आजको यस कार्यक्रममा अमूल्य समय दिने सम्पूर्ण चाहिँ समुदायलाई धन्यवाद दिँदै आज साई युवा शक्ति नेपालको हेर्नुहोस् स्थापना दिवस हामीले पनि पार्टी प्यालेसमा चिया बिस्कुट खुवाएर गर्न सक्थ्यौँ। तर हामीलाई यो देशको चिन्ता छ, राष्ट्र संस्था चाहिएको छ, हिन्दू राष्ट्र चाहिएको छ। त्यो अविलम्ब ढिला भएको कारणले हामीले आफ्नो स्थापना दिवस चाहिँ सडक सङ्घर्षबाट अगाडि बढाएका छौँ। त्यस कारणले आदरणीय साथीहरू, यहाँहरूको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै फेरि पनि हामी कार्यक्रम घोषणा गर्नेछौँ। यहाँहरूको अमूल्य सहयोग रहनेछ र साई युवा शक्ति नेपालको देशव्यापी रहेको सङ्गठनलाई चाहिँ जिल्ला, क्षेत्र, नगर र वडासम्म पुर्याउनमा हार्दिक चाहिँ हाम्रा युवा नेतृत्वलाई अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। गणतन्त्र खारेज कर, गणतन्त्र खारेज कर, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, साई युवा शक्ति जिन्दाबाद, साई युवा शक्ति जिन्दाबाद, गणतन्त्र खारेज कर, गणतन्त्र खारेज कर, गणतन्त्र धोका हो,
गणतन्त्र धोका हो गणतन्त्र खारेज गर गणतन्त्र जिन्दाबाद गणतन्त्र जिन्दाबाद धन्यवाद सम्पूर्ण जनसमुदायलाई सम्पूर्ण